भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयकमाथि सांसदहरूबीच छलफल प्रारम्भ भएको वर्षौं भइसक्यो। भ्रष्टाचारीलाई कारवाही गर्ने विषयमा दलहरूबीच एकमत हुन नसक्दा ऐन संशोधन हुन सकिरहेको छैन। अहिले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार ऐन संशोधन विधेयकमा दफावार छलफल चलिरहेको छ। तर भ्रष्टाचार र अनियमितताको विषयलाई ढाकछोप गर्ने गरी कानून संशोधन गर्नेमा नै सांसदहरूको छलफल केन्द्रित छ। भ्रष्टाचारको विषयलाई सीमित दायरामा केन्द्रित गर्ने योजना नेताहरूको छ। भ्रष्टाचारको विषयमा 5 वर्ष हदम्याद राख्ने कि नराख्ने भन्नेमै सांसदहरू बीच रस्सा कसी चलिरहेको छ। अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद राख्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ यसबाट देखिने जुन अवस्था छ त्यस कारणले 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालत हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ म अत्यन्त सचेत छु। अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति जान लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय यो पहिले पनि भयो अहिले पनि हो, त्यस कारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गऱ्यौँ भने आडा नियन्त्रण हुन्छ, भनेपछि आडा त त्यही भित्र रहेछ त हो, यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो। संशोधन गर्न प्रस्तावित दफा 44 जो दफा 45 उपदफा 2 अवकाश भएको भन्ने शब्दहरूपछि भ्रष्टाचार गएको थाहा पाएको भन्ने शब्दहरू थप गर्नुपर्थ्यो। यहाँ चाहिँ अवकाश भएको भन्ने शब्द थियो, अब त्यसमा चाहिँ त्यसपछि पनि भ्रष्टाचार गरेको थाहा पाएको भन्ने शब्द थप्नुपर्ने मेरो संशोधन। राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार ऐन संशोधन विधेयकमाथि छलफल चलिरहँदा राष्ट्रसभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा सदाचारको विषयमा छलफल केन्द्रित छ। नेताहरू आफै कति सदाचारी छन् भन्ने त कुनै मापन छैन, तर सदाचार नीति लागू गर्दै विद्यमान भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा भने जोड दिइरहेका छन्। एउटाले मात्रै गरेर भएन, यो त सहकारी एउटा आन्दोलनकै रूपमा अगाडि आउनु पऱ्यो कि यिनी जो बदमासी गरेछन् यिनी बदमासी गर्नेलाई सजाय नै गर्नु पऱ्यो। सजाय मात्र होइन, यिनको प्रपर्टी पनि छैन, यिनको प्रपर्टी नयाँ कानुन बनाएर तुरुन्तै कब्जा गरेर जो त्यो पैसा जम्मा गर्नेवाला हुन् तिनीहरू सबलाई त्यो फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने छ, सबै फिर्ता नहोला, यिनीहरूले कहाँ कहाँ बदमासी गरे, कति खाए, कति सिद्धाए, त्यो कुरा सोध्दैछ। अर्काको पैसामा मोज गर्नेहरू, जनताका गरिब जनताको पैसामा मोज गर्नेहरूलाई कडाभन्दा कडा कानुन लाएर जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ सदाचार नीति अन्तर्गत चलेनौँ भने हाम्रो शिर उचो पनि हुँदैन, विकास र नीति हासिल गर्न पनि सक्दैनौँ। र यो अचुक चाहिँ मन्त्र हो सदाचार नीति भन्ने कुराको, यसको अन्तर्वस्तु बुझेर सबैले काम गर्न सक्नुपर्छ भनेर हाम्रो युवाहरूलाई सिकाउन सकेनौँ भने हामीले खास गरी जस्तो युवाहरूलाई हामी त मलाई लाग्छ यो अघिल्लो पुस्ता चाहिँ सचिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ। धेरै चुकिसक्नुभयो, धेरै चुकिसक्यौँ भनौँ न, अझ चुकिसक्यौँ, त्यो करेक्सन हुने पनि छैन, पश्चाताप गर्नु बाहेक त्यो करेक्सन हुने ठाउँमा नै हुनु। सरकारले के गर्नुपर्छ भने प्रत्येक स्कुलमा सदाचार नीति लागू गर भनेर आदेश जारी गर्नुपर्छ। जुन स्कुलले सदाचार नीति लागू गर्दैन त्यो स्कुलले अनुदान पाउँदैन, यो हो कानुन, त्यहाँ लागू हुन्छ। सदाचारमा कानुन लागू हुँदैन, तर त्यो संस्थाले लागू नगरिकन नहुने बनाउनु निम्ति त्यसमाथि कारवाही गर्नुपर्छ भन्ने विषय बनाउनुपर्छ। युनिभर्सिटीले सदाचार लागू गर्नु पर्यो, अरू संस्थाहरूले सदाचार लागू गर्न पर्यो। देशमा भ्रष्टाचार व्याप्त, देशको सबै क्षेत्रमा भ्रष्टाचार बढिरहेको, भ्रष्टाचारका कारण आर्थिक विषमता बढेको जस्ता कुरामा सांसदहरूको स्वीकारोक्ति छ। भ्रष्टाचार नियन्त्रणका लागि सम्बन्धित निकायले प्रभावकारी काम गर्न नसकेको भन्नेमा पनि उनीहरू स्पष्ट छन्। यद्यपि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्नेमा जोड दिने गरेका उनीहरू कसरी हुन्छ आफूलाई केन्द्रमा राखेर नीति बनाउनमा तल्लीन देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।